राष्ट्र बैंकले निर्देशन जारी गरेको छ, यो ढङ्गले एउटा कोड अफ कन्डक्ट सहित सबै कुरा जारी गरेको छ। त्यस अनुरूप कार्य सम्पादन नहुने हो भने त्यसले समस्याहरू सिर्जना गर्न सक्छ। यो राष्ट्रिय वाणिज्य बैंक जो सरकारको एउटा 100% यसको स्वामित्व छ, यस्तो संस्थामा त्यस खालको ल्याप्सेसहरू, कमजोरीहरू देखिनु हुँदैन। म त्यो विषयमा पनि सल्लाह दिन चाहन्छु। राष्ट्र बैंकले निर्देशन दिए अनुसार हामीले बुझेका छौँ, विपन्न वर्ग, कृषि क्षेत्र, ऊर्जा तथा पर्यटन क्षेत्रमा यी तोकिएका क्षेत्रमा न्यूनतम कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई सम्मान गर्दै यी क्षेत्रमा लगानीको प्राथमिकताका साथ यसलाई लगानीलाई अगाडि बढाउनु पर्ने जरुरी छ। वास्तवमा तपाईहरू यो वाणिज्य बैंकले गरेका यस क्षेत्रमा गरेका कामहरू यस अनुरूप हुन सकेका छन् कि छैन, यो वास्तवमा रिभिजिट गर्नुपर्ने जरुरत पनि हुन सक्छ। म तपाईहरूलाई सल्लाह दिन चाहन्छु। सरकारले निर्दिष्ट गरेका सहुलियतपूर्ण ब्याज दरका कार्यक्रममा बैंक मार्फत हुने कर्जा प्रवाहको स्थितिलाई विशेष ध्यान दिएर सरकारले अगाडि सारेको सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली यो निर्माणको उत्कट चाहनालाई साकार पार्ने विषयमा यसले पनि विशेष योगदान पुर्याओस्, म यो आग्रह गर्न चाहन्छु। मुनाफा मात्र नहेरी जनतालाई ब्याङ्किङ सेवा दिनुपर्ने कार्यमा अगाडि बढ्न आग्रह गर्दछु। खास गरी सरकारी ब्याङ्कले जनतालाई दिने सेवामा ढिला सुस्ती हुन नहुने, जनतालाई विश्वसनीय र चुस्त एवं ग्राहक मैत्री सेवा दिई प्रतिस्पर्धी बजारमा दरो रूपमा उत्रनुपर्ने आवश्यकता छ। यो आवश्यकतालाई पुरा गर्ने दिशामा यो बैंक, यसलाई नेतृत्व गर्ने साथीहरू अगाडि बढ्नुहोस्, म यो आग्रह गर्न चाहन्छु।